विराटनगर महानगरपालिका चारमा रहेको नोभेल मेडिकल कलेज जाने पुल जीर्ण बनेसँगै दुर्घटनाको जोखिम बढ्दो छ। कञ्चनबारी चोक हुँदै मेडिकल कलेज जाने नहरको पुल जीर्ण बनेपछि दुर्घटना हुने गरेको छ। सुनसरी बोरङ सिंचाई आयोजनाले दुई दशक अघि आफ्नो बाथतको नहरमा एकहोरो गाडी सञ्चालनका लागि 6 फिटको पुल निर्माण गरेको थियो, तर नोभेल मेडिकल कलेजको स्थापना भएसँगै कलेजले आफ्नो सवारी साधन गुडाउन करिब 12 फिटको बाटो निर्माण गरेपछि पुलको क्षमतामा असर गरेको छ। विराटनगरको नोभेल मेडिकल कलेज अगाडिको पुल जीर्ण भन्दा दैनिक दुर्घटनाको जोखिम बढ्दै गएको हो। अस्पताल पुग्ने बिरामी, आफन्त र कुरुवाका साथै दैनिक हजारौं सवारी साधन पुलको बाटो भएर मेडिकल कलेज जाने आउने गरेका छन्। तर नहरको उत्तरतर्फको पुल नाङ्गो, सानो र जीर्ण भएका कारण सवारी साधन र पैदल यात्रुलाई स्थान नपुग्दा दुर्घटना हुने गरेको छ। जीर्ण अवस्थाको पुल हो, धेरै 35-40 वर्ष पुरानो हो हजुर। यो साँगुरो पनि छ है, यो नोभेलको भनौँ न टर्निङ मार्ग पनि पर्छ यो पुल है। यो पुल चाहिँ बनाउनै पर्छ, ठुलो बनाउनै पर्छ, नयाँ बनाउनै पर्छ। कलेजले आफ्नै लगानीमा एकहोरो बाटोलाई दोहोरो बनाए पनि पुल भने त्यत्तिकै छोडिदिएको छ। अस्पताल पुग्ने तीव्र गतिका एम्बुलेन्स र अन्य सवारी साधनको चापलाई जीर्ण पुलले थेक्ने अवस्था छैन। पटक पटकको दुर्घटनाले पुलमा रहेका खम्बाहरू भाँचिएपछि स्थानीयमा त्रास बढेको छ। पछिल्लो एक महिनामा 20 भन्दा बढी दुर्घटना भएको स्थानीयको भनाइ छ। एक्सिडेन्ट नभए पनि बाइक त एकदम हुतिएर नै झरिरहन्छ एनी टाइम। मान्छेहरू के अहिले अहिले बाइक यति छ नि, अहिले एकछिनमा तपाईँलाई लाइन लाग्छ। यहाँ पार्किङ गर्ने ठाउँ छैन, एक त मान्छेहरू यति भिडभाड गरेर बसेको हुन्छ होइन, अनि प्लस अब स्कुटीहरू भयो, बाइकहरू, टिफरहरू एनी टाइम आउँछ। यो मेन बाटो भएको कारणले दैनिक यहाँ घटना चाहिँ भइरहन्छ। उपचारका लागि आउने बिरामी र उनका आफन्तबाट करोडौँ रकम असुलेको नोभेल मेडिकल कलेजले सामान्य खर्चमा निर्माण हुने पुलको व्यवस्थापनमा ध्यान नदिँदा सोही अस्पताल पुग्ने बिरामी तथा आफन्तहरू बढी दुर्घटनामा पर्ने गरेका छन्। कमजोर पुलको मर्मतका लागि पटक पटक ओडा कार्यालय र विराटनगर महानगरपालिकामा स्थानीयले गुनासो गरे पनि बजेट अभावको कारण काम गर्न नसकेको र आगामी बजेट सत्रबाट पुल निर्माणका लागि बजेट विनियोजन गर्ने जनाइएको छ। फराकिलो भनेर अलिकति 1-2 फिट बढाएको पनि हो, त यो अहिले अहिले आएर चाहिँ यो बाटो धेरै सानो भइसक्यो। अरू यताको बाटोहरू ठिक छ, त्यो कलवटमा चाहिँ गाडी पास गर्नलाई चाहिँ कन्जस्टेड भएकै हो पक्कै पनि, तर यसलाई बनाउन पनि खासै ठुलो चाहिँ लाग्दैन। अलिकति कोअर्डिनेसनको कमी कमजोरी हो जस्तो पनि मलाई लाग्छ। विराटनगर महानगरपालिका, नोभेल मेडिकल कलेज र सिँचाइसँग सम्बन्धित गऱ्यो भने यसलाई अहिले चाहिनुपर्ने मापदण्ड अलिकति बाटोघाटो, सडक, पुल निर्माणका नाममा करोडौँको रकम निकासा गर्ने भए पनि यहाँको समस्या समाधानमा कसैको ध्यान पुग्न सकेको छैन। दैनिक हजारौँको आवत जावत हुने र दुर्घटनाको जोखिममा रहेका पुल सडकहरूका पहिचान गरी सोखो मर्मत र निर्माण गर्न सम्बन्धित निकाय जिम्मेवार हुनु आवश्यक छ। संघीय, प्रदेश, स्थानीय सरकार र स्वयं नोभेल मेडिकल कलेजले समयमा नै जीर्ण पुलको निर्माणमा चासो राखी स्थानीय जनताको टिमलाई न्यूनीकरण गर्न आवश्यक छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।